हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली उपर घुणी हाली न बसौ ओ मेरा साथी विकृति आंगाली लगाऊ आफ्नै फोटो चोलो फाट्या पनि टाली फाट्या पनि टाली तपै त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली पहाड पर्साई कि धामधुम झुमखण बौस्या झुम पर्सारी तल्लारे मल्ला सबै चाल घुम खणबौस्या खातमै जानो धूप बत्ती बाली पर्सारा रहडी आउना फट्टाक हाली हाली देउर्या बौज्यू भिना साली मजाक ठट्टा हुन्ना बढी भया पर्सारिन गडा पर्सो धुन्ना भुजा पाक्दा पिणाउ पाक्दा चुक कलोई खाना पालै पालो पडम तिद्दाई घर घर जान्ना फाट्याका डोकाका ठेक ल्याउना सिली सिली खणबौस्या पर्साका डोका हाल्ला किली किली पर्सारी बोकन्नी पर्सो खत्या खणी देलो ठुलोई छ खात झट्ट बोक सबलाई भणी देलो एकोलोई भयले खत्या आपत होइजान्छे घरिना खान पकाउन भणी हात गोडा धोई जान्छे पकाई हाल्यो घरि नाले लाउन रे बाबर झटपट्ट पर्साको खात लवाब साप र तैपछा छकालो हुन्जै दाल भात पाक्दो छ पर्सोलाई आधा होइ जान्छ सक्या झो लाग्दो छ झुपझुप घाम जोसोइ गयो सबै ताती जाना कोही कोही त सेलका फेरा खाना खानाइ जान्ना घरि न त दिनैभरि पकाउनाइमा व्यस्त ततनो दङ्गल भया काम दाकी मस्त झुपझुप साँझ पड्डे बेला उडाइ दिन खात सुक्दो खकी कुरडी हुन्छे सँग निका साथ एकै खात दसपर सारा खत्याकी चुचाट ततना ततना डोका भद्दाई होइ जान्छे फुपाट किर्म लाकी गोली आया पर्साका खातामा भुटाइन कम हाल्य रहेछौ भुटन जै सागरमा इस इसी मजाक हुन्छे हाम्रा ये पहाड हाँसी हाँसी कामद्दाई भायौ कसी छ बाहाड हाँसी हाँसी कामद्दाई भायौ कसी छ बाहाड। आदरणीय श्रोता मित्र नमस्कार, हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नेकीलाई रेडियो खोली बस्तिया हुनाले बहुत बहुत धन्यवाद छ र पाउने 9 बजेसम्म आज लगाई सँगै बसपर साथ दिया भनी विशेष बिन्ती लगाई छ। आजको कार्यक्रमको दारुगाड्या झुमखण बौस्या झुम पहाड पर्साइकी धामधुम शीर्षक राखेर धनीराम गिरीजीले अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे पहाड इन महिना हुन्नारहेकी पर्साइका विषयमी गीत बनाई बर पठाइरहेको थियो। बहुत बहुत धन्यवाद धनीराम गिरीजीलाई, हुक्का चिलिमलाई बहुत निको रचना पठाए बर सहयोग गरिदिया हुनाले। अच्याल त मान्छे ध्याडीवाला आया रुपे दियो काम रह्यो खुसखुस बोलिन चाल्ली पहिले गए जो पहिलेबठे चले आएको हाम्रो चलन थियो अडम पडम बालो यहीले बहुतै फाइदा हुन्थ्यो होस्काई होस्कामी व्रत काम हुन्थ्यो। अब पैसा नभए कि बेला लगाए अडम पडमैले काम अर्यो भने पछाडि आफ्नो काम लगाइ होइएने अर्का काम लगाइ होइएने रे समूहमै अर्या काम झट्ट लगाइ हुनान् फलदायीलाई हुनान् तै पछाडि हिम्मतलाई आउँछे साहसलाई आउँछे बाँकी आत्मीयता सामाजिक भावना त्यो त आफ्नो ठाउँमै छन् रहेछ। रे पर्साइ अरैयाँको हाँसो मजाक बठेलीबाट पर्साइ अरैयाँको आपत सङ्कटलाई हुन्छ नहुने कहाँ हो पर्साको डोको मुन्टाइ नहालबाट दूर दूरसम्म लगाइ बोक्दो कजे कजे त पर्स्या खाताभित्री किर्मुला किरा आएबाट हडैनी चिलाउन हान लगाए त्यो अलग प्रकारको छ। न्युडबाट पर्स्या खत्या भन्ना त्यो जो उनले खत्या मान्छेको न्युडबाट पर्सो डोका भद्दा भद्दा कर्णपीड होइजान्छे सबै प्रकारकी समस्या छ तर सामूहिक कामद्दुको फाइदा आफ्नै प्रकारको छ। बाँकी
हाम्रो सामाजिक एकता, भाइ बिना बीचको माया प्रेम र सँगसँगै सबै आफ्ना दाई भाइ अथवा गाउँल्यासँग काम हुने हुनाले कुरल लगाइ हुन्छन्, सामाजिक कुरल लगाइ हुन्छन्, हाँसो मजाकी कुरल लगाइ हुन्छ, दिनभरि हिँडेको अथवा दिन बितेको पत्ता नलाग्दो, बाँकी पर्सा पर्साई भएका दिनको खानाको स्वादै अलग प्रकारको हुन्छ। चाहे त्यो भुजो पकाया हो, चाहे त्यो पिणाउ पकाया हो, अथवा चाहे त्यो हलुवा पकाया हो, अथवा लाउन बाबर जहिले जी पकाया भए लगे तै दिनको खानाको मजा अलग आउँछ। बाँकी तमले पर्साई हर्या भैले सब कुरा जानिरहेछ, मैले बर्ती भन्नु कि छ। एक अर्को रचना सुनाइहालौँ। वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीले विकृतिका उपकरण शीर्षक राखेर बेतकोट नगरपालिका साथ सुडा भुडा नयाँ टोल कञ्चनपुरबाट ठेलेख रहेछ। पुर्चोणी नगरपालिका दुई दर्शौँ कफलकोट हाट पुर्चोणी बैतडी चरमथलो। खुकुरी बने कि नाइ हो, ज्यान काट्टा कि कमी नले बनाइदियो सुरक्षा अद्दा कि वैज्ञानिकले बनाइदियो ज्ञान शिक्षा दिन कि अज्ञानीले प्रयोग गर्यो विकृति अद्दा कि वैज्ञानिकले बनाइदियो सुरक्षा साधन उपभोक्तानले लगाइदियो विकृति माध्यम विकृतिलाई टेबा दिने झिकै छन् उपकरण विकृतिलाई पलाइ राख्दा संस्कृतिलाई जिरण पहिलो हो उपकरण यहीको मञ्जन बराल संस्कृतिलाई शिर राख विकृति ओराल दोस्रो अज्ञानी समाज विकृति फैलाउने समाजमा एकता नभ्या संस्कृति हराउने तेस्रो हो छाडापन विकृति फैलाउने अनुशासनहीन भई जाइ ताई फसाउने चौथो हो अम्मल पान भुलाउने फकाउने विकृतिलाई माया अध्या आफ्ना बसमा ल्याउने पाँचौँ हो जाँडरक्सी शराब औल्याउने बौल्याउने उल्टा उल्टा काम अध्या सम्पत्ति सकाउने छयौँ हो उपकरण यहीको माया जाल फिजाउने तुच्छ मायालाई बर विकृति फैलाउने सातौँ उपकरण यहीको जुवा खेल्नु तास मौजहान भोकले माद्दु जीवनको वनवास आठौँ उपकरण यहीको अल्छी भई माग्दो भयाकोलै जग्गा जमिन बेची बर सक्दो नयौँ हो उपकरण यहीको चोरी खाने बानी संस्कृतिको ऋणी हुन्छ विकृतिको धनी दशौँ यहीको उपकरण ठगी खानु लुट साँचो बोल्या काम नहुने बोल्नु पड्या झुट एघारौँ हो उपकरण डिजे गाना नाच डिजेका उतौला गाना रये खाएका छ बाह्रौँ हो उपकरण यहीको नेट मोबाइल हेर्दा मोबाइलमा भर्याका चिज लाज शरमले मद्दा मोबाइल कि हाँसी ठट्टा उसी कुराकानी मोबाइलको ओरो दोरो घर छाडी जाने तेह्रौँ उपकरण यहीको पारदर्शी फेसबुक आगा लाउन माया प्रीति पाछा पाउन दुःख चौधौँ उपकरण यहीको चलचित्र सिनेमा लाजपचेका गीत नाच आउन समाजमा पन्ध्रौँ उपकरण यहीको टिभी घर घरमा लाजले मद्दु लत्ता लगाई नाच हाउभावमा सोह्रौँ उपकरण यहीको अच्यालको साइनो शालीलाई बहिनी भुणी बोल्दा भिनाजु दाई हुन ब्यान भ्याकी कुमारीलाई महारानी भन्ना उल्टा उल्टा साइना लाउनु झिकै निको मान्ना सत्रौँ उपकरण यहीको अचालको फैसन केटा चुल्ठी केटी काटो हाँसी खुसी चैन दुई इन्चका लत्ता कपडा फिटभरमा जुत्ता मोबाइल हेरेका हेरे मन माके सोच्चा अठारौँ उपकरण यहीका गर्भ पतन गद्या चाहिया बटी गर्भ राख्द्या न त खतम अद्या उपकरण झिकै छन् विकृतिका टेवा को अरन्छ यही जुगमा संस्कृतिकी सेवा को अरन्छ यही जुगमा संस्कृतिकी सेवा।
वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बम्जीले विकृतिका उपकरण शीर्षक राखबाट रचना लेखिरहेको थियो। बेतकोट नगरपालिका साथ सुडा भुडा नयाँ टोल कञ्चनपुर बठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बम्जीलाई, हुक्का चिलिमलाई आफ्नो रचना पठाएबाट सहयोग गरिदिए हुनाले। तमलगै आफ्नो रचना, आफ्नो भावना, आफ्नो विचार गीतैका माध्यमबाटै लेख सकिन्छ र तमले लेखी पठाएको रचनालाई हाम रेडियो महाकाली एफएम कञ्चनपुर, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटीका माध्यमबाटै देश परदेश माल पहाडका 10 लाख लगै बर्ती श्रोतासम्म पुर्याउँला। अहिले गीत सुना लाऊ, गीत पछाडि बाँकी प्रसङ्ग जोड्ला, सँगै बस्दिया। बर्खा बहुती पानी हिउँद बहुती युवा सिनु बर्खा बहुती पानी छैन घाम
टङ्क खड्काएर शोभा थापाको गीत थियो यो, भौति आनन्दको गीत थियो, सुन्नकीलाई आनन्दै आउनाथी। तर डेउडा साहित्यकार मित्र आफ्नो साहित्यिक रचना कज्या आलो भनभर आफ्नो रचनाको लगै बाटो कुर्या हुन्ना, बाँकी लाखौँ श्रोता मित्र लगै दै कैको रचना कसो छ भनेर आफ्ना कान तिखाएर बस्या हुन्ना। र अहिले गीतलाई तत्तिकै मेरो रोक्दाऊ, फर्की जा बचपन शीर्षक राखेर वरिष्ठ देउडा साहित्यकार भूतपूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी लक्ष्मण अधिकारीजीले भिन्दत्त नगरपालिका सात हल्दुखाल कञ्चनपुर जरमथलो सात समुद्र पारी अबुधाबी युएई बठै लेखराइछ मस्टा दुई अधिकारी गाउँ बझाङ पुर्ख्यौली घर। आरु बेडो काचो पाक्यो ज्याखाया पचपन धुलो माटो खेल्ने छिया फर्के जा बचपन खुसीले फुतुर्का मारी गाउँभरि झाने छ्या मुखम्मो लतपत अरे गुडमित छी खाने छ्या बुवा सात मैनी बसी गला झाइ साउने छ्या नाङ्गै रे बधाङ्गै बस्ने किचड्डी लाउने छ्या पुल निहोई फट्टक हाली नहर नाउने छ्या ओरो दोरो काँसी कोरो छुने पाल लाउने छ्या गोरु धपाई तल्ल चौड मञ्चनी बस्ने छ्या घुच्ची खेली पैसा जित्न कम्मर कस्ने छ्या मञ्चनी बसेका बेला खेले गोट्टा कौडा जिती बन्ट आइजाने छ्या छाती बनाई चौडा कानौदो कमिज हाली गोरु खोइ गोरु होइ आउने छ्या ओ आमा भोक लागि भनी मड्डाको लाउने छ्या बुवाका काँदनी चढी जन्तनी झाने छ्या सुजिरे बाबर पन धोपाडी खाने छ्या आमाका कोख्याला बसी लडेलो हुने छ्या नानो मुखी केही भनेखि जोर जोरले रुने छ्या बुवाका काँदनी बसी स्टाइल दिने छ्या आमासँग कोख्या लाम्मो मस्तले सिने छ्या स्कुल झाने छ्या मता काँद झोला हाली कहिल्यै रितै फर्किने छ्या किताब कापी फाली जुरा भएको बौल बोकेर फुटबल खेल्ने छ्या लाद्या माइस मोटोपन सबैकी ठेल्ने छ्या चड्डी बाडी लगाई बन्ट डेउडा खेल खेल्ने छ्या सिक्याका दुई गीतले पन अखाकी पेल्ने छ्या क्याप क्याप अन्य मन्छ्यो बचपन आया कि उइलाको बचपन फिर्ता अहिले आइपाए कि नडर केको नभ केको आमा बुवा साथ भूत को डर लाग्दो खाली एक्लै भया रात न त सुर्ता न त पर्ता न चिन्ता केही पन उइ अन्नुहो सकेसम्म मन लाग्यो जै पन भोक्ला के कि खानाईलाई रोटी भात माग्नु हिट्ने बेला गल्यो भन्या औँला हात माग्नु स्कुल झानु घर आउनु गोरु ग्वाला झानु खेल्नु कुद्नु मागी मागी भाइने कुडा खानु हाँसो गर्नु ठट्टा गर्नु हाँस्नु खानु सिनु न त कसै टेन्सन दिनु न त टेन्सन लिनु घुमिरहनु लड्किरहनु आफ्नै सेरा फेरा कति निका दिन्छ कठै बचपनका मेरा बर्खाको बर्खा भेल प्यारो हिउँदको रात प्यारो आमाको कोख्यालो प्यारो बुवाको काँध प्यारो रातो छाता ओढी आया भैँसो तर्क लाकी गयाको बचपन हाम्रो कहिल्यै फर्क लाकी गयाको बचपन हाम्रो कहिल्यै फर्क लाकी फर्की जा बचपन शीर्षक राखबर आफूले नाना छैयाँ जे जी अर्थ्यो तनै चिजाइ दोस्रो है अद्ध पाइले हुने थियो भन्ने भावना गीतमी पोखराइथ्यो वरिष्ठ डेउडा साहित्यकार लक्ष्मण अधिकारीजी भूतपूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी। बहुत बहुत धन्यवाद वरिष्ठ डेउडा साहित्यकार लक्ष्मण अधिकारीजीलाई हुक्का चिलिमलाई आफ्नो बहुत निको रचना पठाइदिए आफ्नाले आफ्नो बचपनको सँगसँगै सबैलाई आफ्ना बचपनकी याद दिलाइदिए आफ्नाले आज एक फेर बहुत बहुत धन्यवाद छ। भागेश्वर गाउँपालिका पाँच सिराड पुजारी गाउँ डडलदुरा बठे शिवदत्त जोशीजीको एक रचना छ जया रे विजया द्वारपाललाई ब्रह्मका मानस पुत्रले शराब दिए कि कहानी शीर्षक राखेर गीत बनाइरहेछ शिवदत्त जोशीजीले भागेश्वर गाउँपालिका पाँच सिराड पुजारी गाउँ डडलदुरा बठे।
सनन्दन सनातन सनत कुमार वर्माका मानस पुत्र भाइ भाइ चार गृहस्थमा छाडी बर जङ्गलमा गया भगवान कि भक्ति अद चारै खुसी भैया देवर्षि नारदसित भेट भइछ जङ्गल सोध पुछ भेट घाट होइ गइछ मङ्गल नारदजी भन्न पस्या नाम जब्दो हरिको संसारमा कोया थिन तन विष्णु सरीको चार भाइलाई ज्ञान भयो भक्त भ्या हरिका और कोइन भयै न भया तन भक्त सरीका अन्न नखाई जप ध्यान जङ्गलमा बसी भगवानको भजन अद्ध लाग्या कम्मर कसी सोह्र वर्ष उमर हुने नहुने सत्तर आयुको सीमा नै आथी तनरो मातर न त तन अन्न खाना नलाउना कपडा हडमा खरानी घसी लाउने त्या बोकडा चारै भाइले बाटो खोज्यो वैकुण्ठ धामको रात दिन भजन अथ्या विष्णुका नामको चारै भाइ पुगी गया वैकुण्ठका धाम रात दिन मुखमा हुन्थ्यो विष्णुजीको नाम वैकुण्ठमा पुगी गया चारै भाइ तन वैकुण्ठमा बस्य सबै ठुला भक्त हुन शङ्खचक्र गदा पद्म हातमा पहिरेका पिताम्बर ओडीबर सबै छन् बैरेका नकसैको जन्म हुनो नहुनो मरण भगवानको भजन हरि पढी छन् शरण विचित्र वैकुण्ठदेखि खुसी भया तन विष्णुजीको दर्शन अदाई लागि गयो मन सुरुका गेटमा पुग्या तन चार भाइ जान दिछ द्वार पारले तन चारलाई ईश्वरी अरि तन भाइ छै गेट भया पास भगवानको दर्शन पाउने मनमा आयो आश छै गेटका द्वारपालले भित्र जान्दियो चारै भाइ कुमारको भनेको मान्दियो छै गेट प्रवेश अरि पुगे सातौँ गेट जय र विजयसित होइ गइछ भेट भन्न पस्या द्वारपाल्यलाई भित्र जान्दिय विष्णुजीको दर्शन दाई भनेको मान्दिय जया र विजया थिया घमण्ड पनका कुरा तनले सुनेन सुन्यो ती चार जनका आङ्गमा कपडा छैन शिर माछन् लट्ठा कोहो तम आया भनी अद्ध पस्या ठट्टा बोकडाका लत्तालाई हड घसी छार भित्र जाने हुकम छैन फर्क तम चार भगवानका द्वारपाल हुन् मतिथि खराब चार भाइ कुमारजीले दिइहाल्यो शराप कसातम द्वारपाल रहेछ ज्ञान न गुणका राक्षसी भई जन्मे गया राक्षसी पनका लक्ष्मी नारायण थिया अन्तर्यामी जान्या आफै ठुलो भक्त भणी भक्त ठुलो मान्या लक्ष्मी नारायणले त ऋषिलाई नुहायो श्रीखण्ड चन्दन लगाई क्यानीको सुहायो लक्ष्मी नारायणले त पूज्यो चारै तन ऋषायका ऋषिजीको खुसी भयो मन राक्षस भई द्वारपाल इन सबैलाई चिलन्ना भण ऋषि द्वारपालिन कबमा मिलन्ना जप तप यज्ञ अर्या सात जनममा आउना तमरो वैकुण्ठ धाम तब इन पाउना ऋष अर्या तमसित जनममा तिन तमरा द्वारपाल इन होइ जान्न लिन एक दिन कश्यप ऋषि सन्या अर्ण्य बेला दितिले त पाडिहाल्यो तन ऋषि फेला अदितिका चेला भया इन्द्र र वरुण आज मलाई पढी जानौ तमरा शरण भन्न पस्या कश्यप ऋषि भनेको मान्दिय यो त हो सन्ध्याको बेला समय जान्दिया
बिगडी दितिका रीति सम्भोग अरायो कसा चेला हुन्न भनी हात जोडी करायो भन्न पस्या कश्यप ऋषि भण्याको मानदिय राक्षस हुन्न तेरा चेला त मैले जान्दिय राक्षस हुन्न तेरा चेला भक्त हुन्न नाति तन्ना तिले नाउँछ लला तेरा कुलमाथि सराप पढ्या राक्षसहरू धरतीमा आई दितिका गर्भमा बस्या गर्भवास पाए दस महिना गर्भमा बसी पैदा भया तन साधु सन्त सज्जनको दुखी भयो मन हिरण नाच वीर भयो विष्णुलाई गालिदियो धरतीलाई लैजाई बर रसातल फालिदियो बराह भगवान भया युद्ध अर्यो भारी धरतीलाई ल्याइ गया राक्षस दियो मारी भाइको साँटो फेरौँ भनी तैले लियो मन हिरण्य कश्यप पनि निसी गया बन्न खाना नखाई न त सियो तपस्यामा लाग्यो ब्रह्मा सित तैले लगै ठुलो बर माग्यो जन मरु रात मत जन मरु दिन जीवजन्तु मान्छनका हात मरु हौ जन बाहिर न भित्र मर्ने माग्यो बर दान तसो वरदान पाई बर दैत्य भयो बलवान ब्रह्मासित तै दैत्यले माग्यो हाल्यो बर मनको सुत्या बर पायो फर्के आयो घर यज्ञ पुराण धर्म कर्म अरि हाल्यो बन्द गाईमाद बामन माद लागि गयो धन्न कान्छो चेलो प्रलाद स्कुल पठायो पढाउने गुरुका चेला तैले त खटायो प्रलाद काखीमा राखी कति पढै भन्छ कान्छा चेला धेकी बर बहुतै खुसी हुन्छ कति पढै भने बर सोध्न पस्यो जब भन्न पस्यो प्रलाद ज्ञानका कुरा सब भन्न पस्यो प्रलाद जो छन् ठुला हरि विष्णुको भजन अद्दौ म त ईश्वर हरि काखीमा राखेको चेलो पढमा फालिदियो मेरो बैरी विष्णु भनी विष्णुलाई गालिदियो प्रह्लाद घुरायो पढ केही भएन तन हिरण्य कश्यपले त मार्ने अर्यो मन ठुला हात्ती ल्याई बर खुट्टाले दलायो केही भएन प्रह्लादलाई मन तयको बौलायो विषालु सरप हता डुसाई हाल्यो तन केही भएन प्रह्लाद खिन्न भयो मन यो मेरो दुश्मन भनी सबैलाई बतायो लुवा खरको खामो ल्याई आगाले ततायो चेलालाई अँगालहाल भन्छ खम्म तताई लाल विष्णु भया बाँची जालै न त आयो काल प्रह्लाद भक्तले त बुवालाई गालिदियो तात्याका लुवाका खम्बा अँगाल हालिदियो खम्बलाई अँगाल हाल्यो खम्ब गयो टुटी हिरण्य कश्यप कि त तब चानी फुटी नरसिंह अवतार भया खम्ब टुट्ने बेला गाली दिन्छ त्यो राक्षस आफ्ना भक्त चेला भित्त रहै तानी ल्याया देलीका ठेलामा तैदुष्टलाई मारिदियो सञ्जयकाल बेलामा दोसरा जनमा तन लङ्कापुरी गया रावण र कुम्भकर्ण ठुला दैत्य भया तन्दुष्टले जितिदियो इन्द्र र वरुण ऋषि मुनि आश भन्थ्यो त्यो मेरा शरण सीता हर्यो रावणले युद्ध भयो भारी श्रीराम अवतार भया तनलाई दियो मारी दन्त वक्र शिशुपाल कृष्णजीलाई चिल्या मार्यो तन कृष्णजीले कृष्णैमा मिल्या मार्यो तन कृष्णजीले कृष्णैमा मिल्या शिवदत्त जोशीजीको रचना थियो जया र विजया द्वारपाललाई ब्रह्मका मानस पुत्रले शराब दिएकी कहानी शीर्षक राखेर बागेश्वर गाउँपालिका पाँच सिराड पुजारी गाउँ डडेलधुरा बठेल लेखिराख्यो बहुत बहुत धन्यवाद शिवदत्त जोशीजीलाई हुक्का चिलिमलाई आफ्नो ज्ञान गुणकी कुरली पठाएबाट सहयोग गरिदिए आफ्नाले
अहिले एक गीत सुन्ने पालो भयो, गीत पछाडि बाँकी प्रसङ्ग जोड्ला, सँगै बस्दिया एक भौतिनीको गीत तपाईँलाई सुनाउन। कैलालीमा घोडा घोडी मुगुरा र ताल, कैलालीमा घोडा घोडी मुगुरा र ताल, तेरे यदमा तडपेको छु काछै माया जाल, सिरसिरिया करनाली तारे राया सुवा तेरा लागी, करनाली तारे राया सुवा तेरा लागी, सुदूरी माले जान्छु तलाई देव देवता भाकी, करनाली तारे अछाम जिल्ला पञ्चदेवल हो नगरपालिका, अछाम जिल्ला पञ्चदेवल हो नगरपालिका, अपिसै पल घुम्न जाउला खप्तरमालिका, सज्जन धामी र इरानी सुन्दरीको आवाजको यो गीत बज्दा थियो। अब हाम समयका लगै तुडे तुडेतिर पुग्या रहेछौँ। अब हामीसँग पुरै रचना सुनाइसक्दा समय लगै नभया अरे विदाबारी मागबाट हिटी जानुपर्ने खालको समय लगै नबच्या हुनाले कार्यक्रमका छाडी भएर तमलाई लगै बिन्ती छ, तम लगै आफ्नो साहित्यिक रचना हुक्का चिलिमलाई पठाइसकन्छ र तमले लेखी पठाएको रचना हाम सुदूरपश्चिमका 10 लाखै लगै बर्ती श्रोतासम्म पुर्याउँला। गीत लेख यहाँ कम्तीमी 12 गीत लेखदिया, तान्तुनबर बर्ती जति लेखन्छ, निश्चित एक केही विषयवस्तु छान्या रे उसै विषयवस्तु भित्र रहेबर लेखदिया, 3-4 विषयवस्तु एकै गीतभित्र जन लेखदिया, बाँकी आफ्नो राष्ट्रियता झल्किने खालको आफ्नो प्रदेश सुदूरपश्चिम प्रदेशको हाम्रो प्रकृति अथवा संस्कृति
अथवा हाम्रो धार्मिक क्षेत्र यहीको चर्चा हुने खालको रचनालाई बढ्ती प्राथमिकता दिदिया विशेष बिन्ती छ, क्या कि हामीले आफ्नो प्रदेशलाई तमाम सबैले मिलवर बनाउनु छ, सबैले यही भित्तरीका विकृति विसङ्गतिलाई हटाउनु छ, आफ्नो संस्कृतिको प्रचार प्रसार दु छ र तपाईँकीलाई त्यो प्रचार प्रसार हुने खालको रचनालाई हाम विशेष महत्त्व दिउँला रे पुगैँ प्रसारण लगाएहरूलाई दूर दराजबाट लेखी पठाएका रचना